जोरायल गाउँपालिका साबिकका घंटेश्वर, छतिवन, लक्ष्मीनगर, सरस्वती नगर, गढ़चेरा र निरौली गाउँ विकास समितिहरू समायोजन भई जोरायल गाउँपालिका बनेको हो। 6वटा ओडामा विभाजित रहेको यस गाउँपालिकाको पूर्वमा बडी केदार गाउँपालिका, पश्चिममा डडेलधुरा जिल्ला, उत्तरमा शिखर नगर पालिका र डडेलधुरा जिल्ला तथा दक्षिणमा कैलाली जिल्ला भौगोलिक सीमानाको रूपमा अवस्थित रहेका छन्। 21,667 कुल जनसङ्ख्याको बसोबास रहेको छ। यस गाउँपालिकामा ब्राह्मण, क्षेत्री, दलित, मगर, गुरुङ लगायतका जात जातिहरूको मिश्रित बसोबास रहेको यस स्थानमा मिश्रित संस्कृति पनि पाइन्छ। डोटी जिल्लाको जोरायल गाउँपालिकामा निर्वाचित स्थानीय जनप्रतिनिधिको आगमन पश्चात विकास निर्माणका गतिविधिहरूले निकै नै गति लिएको अवस्था छ। विभिन्न भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण कार्य अनि सामाजिक विकासको क्षेत्रमा यहाँ उत्कृष्ट कार्य योजनाहरू सञ्चालन भइरहेको देख्न सकिन्छ। हामी आएको डाइभर्समा हामीले चाहिँ वडादेखि गाउँपालिका जोड्ने बाटोहरू बनाइरहेका छौँ र विभिन्न गाउँमा जाने मोडल बाटोहरू बनाइरहेका छौँ। त्यस्तै किसिमले हामीले चाहिँ बर्थिङ सेन्टरहरू खोलेका छौँ, स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्रहरू खोलेका छौँ। तपाईँको चाहिँ अब यो स्वास्थ्यमा धेरै इक्विपमेन्टहरू औषधिहरूको हामी चाहिँ खरिद गरिरहेका छौँ, विभिन्न शिविरहरूको चाहिँ पनि गरिरहेका छौँ। त्यस्तै किसिमले अब तपाईँको यो बाध्य जातिहरू छन्, यहाँ चाहिँ बाध्य जातिहरूलाई पनि उहाँहरूको चाहिँ परम्परागत चाहिने जो पेसा थियो त्यो लोप भइसक्यो हुनाले उहाँहरूले हामीले चाहिँ सामूहिक खेती प्रणालीको माध्यमबाट उहाँहरूले कृषितिर हामीले चाहिँ जग्गा लिजमा लिएर उहाँहरूले चाहिँ हंसराज बासमती को चाहिने भनौँ न त्यो धान चाहिँ उत्पादन गराउनको लागि आएका छौँ। त्यस तरकारी खेतीको लागि उहाँलाई गरिरहेको छौँ। त्यस्तै किसिमले हामीले वार्ड नम्बर 4को थली भन्ने गाउँमा हामीले चाहिँ बोयर जातको बाख्रा र जनजाति परिवारलाई यो वितरण गरिरहेको अवस्था हो, 27 परिवारलाई। र त्यस्तै दलितहरूको लागि पनि हामीले चाहिँ तपाईँको लगभग 150 जना जतिलाई हामीले चाहिँ परम्परागत उहाँहरूको सिप लोप भइरहेको अवस्था हुनाले त्यहाँ दमाई कामी तपाईँको सार्की जातिहरूलाई मध्यनजर गर्दै उहाँहरूलाई पनि मेसिन औजारहरू हामीले दिइरहेका छौँ र दमाई जातिहरूलाई अब खास नेपाली जातिहरू टेलरहरूलाई कोर्टको पनि हामीले तालिम गऱ्यौँ, किनभने हामीले कोर्ट सिन्डलाई धनगढी काठमाडौँ अन्त बाहिर सुन्नुपर्ने भयो हुनाले मान्छेहरूले चाहिँ लाउनै पर्ने हुन्छ होइन। त्यही भएर कोर्टको तालिम पनि हामीले यो अस्ति भर्खर यो अघिल्लो 8 वर्षमा सिद्ध्यायौँ। यो स्थानीय तहले आफ्नो क्षेत्रको विकास र समृद्धिका लागि दीर्घकालीन रणनीति तयार पार्दै उपयुक्त योजनाको छनौट तथा त्यसको प्रभावकारी कार्यान्वयनमा लागि परेको छ। सञ्चालित योजनाहरूको प्रभावकारी अनुगमन प्रक्रियालाई निरन्तरता दिँदै जोरायल गाउँपालिकाले विकास कार्यलाई गुणस्तरीय र दिगो बनाउँदै लगिरहेको छ। लक्षित वर्गका कार्यक्रमहरू अन्तर्गत पिछडिएका वर्ग अनि समुदायलाई लाभ मिल्ने गरी कार्यक्रमहरू छनौट गरिएको स्थिति छ, जस अन्तर्गत विभिन्न आयमूलक कार्यक्रम, व्यावसायिक खेती, पशुपालन आदि हुन्। पिछडिएको बादी जातिलाई लक्षित गर्दै जग्गा भाडामा लिएर सामूहिक खेती गर्नमा बादी समुदायलाई सहयोग पुर्याएको छ यस गाउँपालिकाले। साथै न्यायिक समितिको काम कारबाही पनि बढी प्रभावकारी र चुस्त बनाउनमा समेत सफल देखिन्छ यो स्थानीय तह। जोरायल गाउँपालिकामा न्यायिक समिति अहिले सञ्चालनमा रहेको छ। हामी निर्वाचित भइसकेपछि हामीले न्यायिक समिति 3 सदस्यीय न्यायिक समिति गठन गऱ्यौँ। न्यायिक समिति गठन गरिसकेपछि हामीले ऐन तयार गऱ्यौँ, ऐन र कार्यविधि बनाएका छौँ। कार्यविधि र ऐनको आधारमा हामीले काम गरिराखेका छौँ। पहिलो वर्ष जोरायल गाउँपालिकामा 18वटा मुद्दा पढेका थिए भने दोस्रो वर्ष 32वटा र अहिले चाहिँ 28वटा पुगिसकेका छ। हामीले कानुनी सल्लाहकार पनि व्यवस्था गरेका छौँ। कानुनी सल्लाहकार हामी 3 सदस्यीय बसेर उहाँहरूलाई जति पनि मुद्दा पढेका छन्, अहिले महिला हिंसाका कुराहरू, घरेलु हिंसाका कुराहरू, त्यसपछि साँच सिमानाका कुरा, त्यसपछि ज्याला मजदुरी सम्बन्धी यसरी हाम्रो विवाद आउने गरेका छन्। विशेष त धेरै जसो मुद्दा महिला हिंसा र घरेलु हिंसाको मुद्दाहरू आउने गरेको छ र हामी अहिले कानुनी सल्लाहकार भइसकेपछि पहिला लिखित जवाफ माग्छौं। लिखित जवाफ पहिला सुरुमा मुद्दा दर्ता गरिसकेपछि म्याद तामिल गर्छौं। लिखित जवाफ मागिसकेपछि अन्तिममा उहाँहरुको धेरै मुद्दाहरू मेलमिलापको माध्यमबाट छलफल भएका छन् भने केही मुद्दाहरू चाहिँ हामीले निर्णय पनि गरेका छौं। सडक बाटोको निर्माण तथा स्तरोन्नतिलाई उच्च प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाई, व्यावसायिक कृषि, पशुपालन आदि जस्ता क्षेत्रहरूको सन्तुलित विकास निर्माण कार्यमा जुटिरहेको देखिन्छ। यो जोरायल गाउँपालिका टोल हरेक ओडाका समस्या अनि आवश्यकताहरूलाई मध्यनजर गर्दै उपलब्ध स्रोत साधन र बजेट मार्फत ती आवश्यकताहरू पूरा गर्नमा प्रतिबद्ध बनेका छन् यहाँका जनप्रतिनिधिहरू। सरोकारवाला सबैसँग समन्वय गर्दै जोरायलको समग्र विकास र समृद्धिमा क्रियाशील रहेको यो स्थानीय तहले वास्तवमै गाउँवासी जनताहरूको जीवनयापनमा सहजता छर्ने काम गरेको छ। दैनिक सेवा प्रवाहमा छिटो छरितोपना ल्याउने, गुणस्तरीय निर्माण, पारदर्शिता एवं सुशासनको प्रत्याभूति दिलाउँदै जनताहरूको माग पूरा गराउनमा जोरायल गाउँपालिका सदैव प्रयत्नरत रहेको छ। यस गाउँपालिकाका जनप्रतिनिधि एवं कर्मचारीहरू उत्कृष्ट सेवा प्रवाहमा सदैव तल्लीन बनी लागिपरेका छन्। संघीयताको सुरुवात सँगसँगै स्थानीय सरकार सञ्चालन भइसकेपछि जनताको नजिक र एउटा जनआकांक्षा र एउटा चाहिँ कुन ठाउँमा कस्तो किसिमको योजना आवश्यक पर्छ भन्ने किसिमले एउटा चरणबद्ध रूपमा चाहिँ टोलबाट माग सङ्कलन गर्दै गाउँपालिकामा आएर बजेट विनियोजन हुने गर्छ हैन। त्यसमा हाम्रो के छ भने सबै वर्ग, समुदाय, भेग अनि सबैलाई समेट्ने प्रयत्न गरिएको छ र विशेष गरी हाम्रो चाहिँ जोरायल गाउँपालिका 6वटा वडाहरू छन्। यो 6वटा वडाहरूमा अब हाम्रो एउटा अहिले वडा नम्बर 5 गढ़चेरालाई हामीले सडक सञ्जालमा जोड्न नसकेको अवस्थामा अब त्यसलाई पनि हामीहरूले जोड्नुपर्छ भनेर अलिकति ठुलो रकम अहिले चाहिँ हाम्रो पहिले चाहिँ हामीले लगभग 45 लाख बराबरको चाहिँ रकम छुट्याएका छौं र काम अगाडि बढाइसकेको अवस्था पनि छ र केही किलोमिटर जोड्न बाँकी छ। त्यस्तै गरी हाम्रो 6 नम्बरलाई पनि हामीले जोडिसकेका छौं। त्यसको स्तरोन्नतिको लागि भनेर त्यही किसिमले हामीले बजेट विनियोजन गरेका छौं। त्यस्तै गरी 1 नम्बर वडा र 2 नम्बर वडाहरुमा हाम्रो 2 नम्बरमा त हाम्रो पुरानै रोड जोरायल बोयर सडक छदै छ र 1 नम्बर वडालाई पनि हामीहरूले स्तरोन्नति गरेर जानुपर्छ भनेर त्यहाँ पनि बजेट विनियोजन गरेको अवस्था छ र हाम्रो गाउँपालिकादेखि यस्तो सेन्टर छ। हाम्रो लगभग 20 र 25 किलोमिटरको दूरीमा हाम्रो 6वटै वडाहरु समेटिन्छन् र एउटा त्यो मात्र छ। अनि हाम्रो शिक्षा, स्वास्थ्य, कृषि, भेटेनरी अनि सबै शाखाहरुमा हाम्रो पर्याप्त मात्रामा बजेट विनियोजन गरेका छौं। हामीहरूले यो रोड खन्ने अर्थात हाम्रो भौतिकलाई मात्र चाहिँ नराखेर हामीहरूले चाहिँ यो कृषिलाई पनि जोड दिनुपर्छ है, यो भेटनेरी पशुपालनका कुराहरूलाई पनि हामीले जोड दिनुपर्छ र शिक्षालाई पनि हेर्नुपर्छ। शिक्षा नै अब सबैभन्दा चाहिँ देश विकासको मूल आधार भनेको शिक्षा स्वास्थ्य नै हो भनेर हामीले शिक्षा स्वास्थ्यमा पनि पर्याप्त लगानी गरिएको अवस्था छ। जोरायल मिश्रित संस्कृति भएको क्षेत्र हो। प्राकृतिक स्रोत साधन र सम्पदाले पनि निकै सुसम्पन्न रहेको छ यो गाउँपालिका। जोरायली गाड लगायत अन्य साना ठुला नदीनालाहरू यस क्षेत्रका गहना हुन्। उपलब्ध जलस्रोतको सही सदुपयोग गर्न सकेमा ऊर्जा उत्पादन गरी बिक्री वितरण गर्न सकिने थुप्रै सम्भावनाहरू अवस्थित छन् यो क्षेत्रमा। त्यसै गरी उर्वर भूमि भएका कारण जोरायली बासमती धान, विभिन्न जातका फलफूलहरू, तरकारी खेती, ट्राउट माछा पालन, पशुपालन आदि जस्ता क्षेत्रहरूमा समेत यो स्थान निकै उर्वर अनि अग्रणी छ। फलफूलतर्फ सुन्तलाको पकेट क्षेत्र, किवी खेती, बङ्गुर पालन, कुखुरा पालन, गाई भैँसी पालन, बाख्रा पालन आदि व्यावसायिक तवरले निकै अगाडि बढिरहेको छ। यो स्थानमा वडा नम्बर 1 र 2 मा उन्नत जातको बाख्रा पालनको निमित्त बोयर जातको बाख्रा स्रोत केन्द्र पनि स्थापना भइसकेको छ। व्यावसायिक कृषि र पशुपालन कार्यद्वारा यहाँ धेरै नै लाभ लिन सकिने सम्भावनाहरू प्रष्टै देखिन्छ। तसर्थ गाउँपालिकाले जनतासँग निकट रहेरै कृषि विकासको क्षेत्रमा प्रभावकारी कार्य योजनाहरू अगाडि बढाइरहेको छ। ती योजनाहरूको कार्यान्वयन पक्षमा समेत गाउँपालिकाले निकै जोड दिएको छ। हाम्रो यहाँको प्रमुख आधार भनेको चाहिँ समृद्धिका लागि, आय आर्जनहरुका लागि चाहिँ पशुपालन पहिलोमा कृषि छ भने दोस्रोमा पशुपालन नै छ। किनकि जस्तै हाम्रो यहाँनिर 1 नम्बर र 2 नम्बर वडामा बोयरको स्रोत केन्द्रहरू छन्। त्यो स्रोत केन्द्रहरूले वार्षिक करिब 30-40 लाख रुपैयाँ चाहिँ बाहिरी जिल्लाबाट खसी बोकाएर निर्यात गरेर त्यहाँ आम्दानी गरेको प्रत्येक वर्षको रेकर्ड छ। त्यसैले अब जहाँ जेसुकै स्थानमा जहाँ जेको सम्भावना छ, जस्तै कुनै ठाउँमा कुखुरा पालनको होला, कुनै ठाउँमा बङ्गुर पालन होला, कुनै ठाउँमा बाख्रा पालन, गाई भैँसी पालन, होइन, यो चाहिँ जहाँ जे सम्भावना छ त्यो ठाउँका किसान दाजुभाइहरूले चाहिँ ती व्यवसायहरू अँगालेर चाहिँ हामी आत्मनिर्भर बनाऊ। त्यसका लागि चाहिँ हामीले पनि गर्न सक्ने कुराहरू हामी पनि गर्छौँ। हामीले गर्न नसक्ने कुराहरू चाहिँ अहिलेमा सङ्घीय स्तरमा चाहिँ कार्यक्रमहरू, यस्ता अनुदानका कार्यक्रमदेखि लिएर अरू कार्यक्रमहरू पनि सञ्चालनमा छन्, त्यहाँ पनि कोर्डिनेसन गर्न सकिन्छ। सडक निर्माण तथा स्तरोन्नति गर्दै आम जनताहरूको जीवनयापनमा सहजता ल्याउने उद्देश्य सहित बाटोघाटो, पुल पुलेसा अनि कलभटहरूको निर्माणमा जुटिरहेको छ यो जोरायल गाउँपालिका। पर्यटकीय क्षेत्रमा पनि धेरै अग्रणी स्थानहरू रहेको यस पालिकामा प्रसिद्ध एवं मनमोहक छतिवनताल झरना, घंटेश्वर मन्दिर, भीमछेला, लामीताल, बाटुली ताल, महाभारत लेक, विभिन्न गुफाहरू, पुरानो राजकोट आदि अवस्थित रहेका छन्। तसर्थ पर्यटन प्रवर्धन र प्रकृतिको संवर्धनमा समेत यस गाउँपालिकाले उचित ध्यान दिएको देख्न सकिन्छ। यो गाउँपालिकाको वडा नम्बर 1 हो। यो सुन्दर वडा विभिन्न दृष्टिकोणहरूले महत्त्वपूर्ण रहेको छ। चालू आर्थिक वर्षमा वडा नम्बर 1 ले प्रभावकारी विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेको स्थिति छ। पहिले जनताको माग सडक नै रहेछ ठुलो भन्ने बुझ्यौँ र हामीले सडकलाई विस्तार गरेका छौँ। यसै गरी अब पर्यटन क्षेत्रको लागि पनि हामीले जलवान, जसरी घन्टेश्वर हाम्रो यो हौगुल्टेदेखि माथि मन्दिर छ एउटा, त्यहाँ पनि हामीले त्यसलाई व्यवस्थित गरेर लैजाने, विभिन्न ठाउँका मन्दिरहरूलाई पहिलोभन्दा अहिले चाहिँ पूजाआजा गर्ने, मान्छेको अब भनौँ अब त्यसमा पनि धेरैजसो सुधार आएछ। अन्य अब जसरी विद्यालय पनि हाम्रो धेरै पछाडि थियो, अहिले हामीले विद्यालयलाई पनि एकदमै पहिलो प्राथमिकता, विद्यालय, स्वास्थ्य, खानेपानीलाई हामीले पहिलो प्राथमिकता दिएर अनि पछि चाहिँ भौतिक पूर्वाधारका कामहरूतिर गरेका छौँ। त्यसै गरी जस्तै अब तरकारी खेती, फलफुल खेती, अन्नबाली जस्तै हामीले पहिलेभन्दा धेरै अहिले एकदम प्रगतिमा छ, पहिलेभन्दा धेरै अगाडि बढेको छ। जोरायल गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित यो छहरा झरनामा पुग्ने जो कोही झरनाको सुन्दरताले मन्त्रमुग्ध हुने गर्दछन्। यसै झरनामा देवी देवता आई नुहाउने गरेको किम्बदन्ती रहेको छ। साथै छथियन्ताल अर्को प्रमुख पर्यटकीय गन्तव्य स्थल हो। यो ताल प्राकृतिक रूपमा निकै नै आकर्षक छ। पुराना पुराना मठ मन्दिर, ताल तलैया, रमणीय वातावरणहरूले गर्दा यो वडा नम्बर 2 पर्यटकीय क्षेत्रको रूपमा प्रसिद्ध रहेको छ। तसर्थ पर्यटकीय स्थलहरूको प्रवर्धन, प्रचार प्रसार एवं सम्वर्धनको कार्यमा यो स्थानीय तहले उत्कृष्ट कार्य योजना अगाडि बढाइरहेको अवस्था छ। साथै सडक बाटो निर्माण, विद्युतीकरण, स्वास्थ्य सेवाको पहुँचमा अभिवृद्धि ल्याउने, खानेपानीका योजनाहरू सञ्चालन लगायतका क्षेत्रमा यो ओडाले आफ्नो बजेट तथा कार्यक्रम तय गरेको छ। हामी 4-5 क्षेत्रमा चाहिँ हामीले गोठिएका छौँ। धार्मिक भयो, अनि त्यसपछि यो जाने तपाईको जाने सडक भयो, अनि हामीले यो स्वास्थ्य सम्बन्धी भयो, अनि खानेपानी सम्बन्धीमा हामीले र शिक्षा सम्बन्धीमा हामीले जाने काम गर्दै आइराखेका छौँ। यसै कोसेरोफेरोमा हामी जाने कहीँ खानेपानी, कहीँ जाने तपाईको सडक, कहीं हमें शिक्षा में जाने के भवन त्यस्तो किसिमहरुको नपुग भवन त्यस्तो किसिमहरुको जाने बनाउँदै आइराखेका छौं। र बढी जसो हाम्रो यहाँ जाने अहिले यो 76-77 में हामीले प्रत्येक जाने टोलमा जाने खानेपानीको समस्याहरुलाई लिएर काम गर्दै गरेका छौं। जोरायल गाउँपालिकाको वडा नम्बर 3 को दृश्य हो यो। चालू आर्थिक वर्षमा यो ओडाले शैक्षिक गुणस्तर सुधारका कार्यक्रमहरू, सडक बाटो निर्माण एवं स्वास्थ्य सेवाको सुविधा बढाउने कार्यमा लगानी गरेको छ। मनोरम प्राकृतिक एवं धार्मिक स्थलहरूले भरिपूर्ण रहेको यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत ओडाले उचित गतिविधिहरू सञ्चालन गरिरहेको स्पष्ट देख्न सकिन्छ। उज्यालो ओडा निर्माण अभियानको कार्य लगभग 95% जति यहाँ सम्पन्न भइसकेको छ। मैले जोरायल गाउँपालिका 3 नम्बर वडालाई पहिले उज्यालो मुक्त वडा घोषणा गरेर भनेर बजेट छुट्याएको थियो। त्यो मैले लगभग 95% चाहिँ काम चाहिँ सम्पन्न गरेको छु। र केही दूरदराजका बस्तीहरू जहाँ नेपाल सरकारको जंगल भएको ठाउँमा रुख काट्नु पर्ने परिस्थिति भएको कारणले गर्दाखेरि त्यो ठाउँमा बत्ती नलिजान सकेर त्यहाँ मैले बत्ती बाल्न सकेको छैन। र यो मैदान बेल्ट र यो मैदान बेल्ट भित्र रहेका छेउछाउका टोल बस्तीहरूमा मैले बत्ती विस्तार गरेको छु। र नेपाल सरकारको जंगल भएको ठाउँमा र जहाँ वातावरणीय प्रदूषण हुने ठाउँमा त्यस्तै किसिमको छन्, त्यस्ता ठाउँहरूलाई अलिकति बन्देज गरेर ग्रामीण बस्तीहरूमा जहाँ बाक्लो बस्ती भएको छ त्यो बस्तीमा मोटर बाटो पुर्याएको छु। र यहाँको शिक्षा स्वास्थ्यलाई अझ बढी प्रभावकारी बनाउने भनेर मैले यो वडा समितिबाट एउटा समिति गठन गरेको छु। र जो मेरा सदस्यहरू प्रत्येक विद्यालयलाई अनुगमनका लागि 2-3 महिनामा अनुगमन गरिरहनुहुन्छ। यो चडेउला देवता मन्दिर हो। ओडा नम्बर 4 मा अवस्थित यस मन्दिर ओडा कार्यालयकै पहलमा यसै वर्ष निर्माण सम्पन्न भएको हो। यस मन्दिरमा हरेक वर्ष कार्तिक कृष्ण पक्ष यमपञ्चकको द्वितीय तिथिको रातमा ठुलो मेला लाग्ने गर्दछ। थुप्रै मानिसहरू भेला भएर पञ्चै बाजाको तालमा चौलो नृत्य गर्दै भोसो खेल्ने गर्दछन्। सांस्कृतिक र धार्मिक महत्त्वले भरिपूर्ण रहेको यस ओडामा थली केदार गुफा, भीमछेदन शिला, पाण्डव बसेको स्थान रहेका छन्। तसर्थ यो स्थानीय तहले यस्ता पुरातन महत्त्व बोकेको क्षेत्रहरूलाई संरक्षण तथा प्रवर्धन गर्नमा हाल निकै नै प्राथमिकता दिँदै आइरहेको छ। यही ओडा भएर जोरायलदेखि बोर्डरसम्मको सडक बाटो निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ जनप्रतिनिधिको आगमन पश्चात बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी स्थापना भई आम जनतालाई ठुलो राहत पुगेको छ। यसै आर्थिक वर्षमा बाल मैत्री र पूर्ण सरसफाई उन्मुख ओडा घोषणा गर्ने उद्देश्य प्राप्तिमा ओडा नम्बर 4 जोडतोडका साथ कार्यरत रहेको छ। गाउँपालिकाबाटै 1.5 करोड रुपैयाँ शिक्षामा निजी स्रोतका सरहरूलाई तलबको लागि हामीले त्यो व्यवस्थापन गरेका छौँ। अनि मर्मतका कुराहरू, विद्यालय सामग्री खरिदका कुराहरूदेखि लिएर धेरै कुराहरू शिक्षामा पनि छ। अनि खानेपानी सेक्टरमा हामीले गाउँ गाउँमा अब यो 4 नम्बर वडामा त विभिन्न एनजिओहरूलाई पनि हामीले एकदम एनजिओहरूसँग सहकार्य गरेर काम गरिरहेका छौँ। तपाईहरूले देख्नुहुन्छ युनिसेफले यो स्वास्थ्यमा चाहिँ ट्याङ्की दिने, अनि खाइघाट जस्तो ठाउँमा 110 वटा धारा युनिसेफबाट बनाउन हामी लागेका छौँ गाउँपालिका र युनिसेफको आर्थिक साझेदारीमा। अनि अब विशेष भनेको यो ओडालाई अहिले बालमैत्री वडा घोषणा गर्ने र यो ओडालाई पूर्ण सरसफाई उन्मुख वडा घोषणा गर्ने हाम्रो यो वर्षको टार्गेट हो। यो आर्थिक वर्षभित्र हामी त्यो दुईटा कुरा चाहिँ गर्छौँ। यो ओडा नम्बर 5 को भूपरिवेश हो। सड़क सञ्जालसँग नजोडिएको यस ओडामा विकास निर्माणका कार्यहरूलाई जति सक्दो छिटो अनि गुणस्तरीय तवरले अघि बढाउनमा ओडा नम्बर 5 को कार्यालय लागि परेको अवस्था छ। सड़क सञ्जालसँग जोडिन र सडकको पहुँच आम ओडावासीहरूमा पुर्याउनमा चालू आर्थिक वर्षमा बजेट विनियोजन गरी काम अगाडि बढाइएको स्थिति छ यस ओडामा। त्यसैगरी सिंचाइका संरचनाहरूको निर्माण, सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा अभिवृद्धि ल्याउने कार्य सुचारू बनेको छ। स्वस्थकर खानेपानीको पहुँच सम्पूर्ण ओडावासीहरूमा पुर्याउनमा खानेपानीका योजनाहरू पनि यहाँ सञ्चालनमा रहेका छन्। गढ़चेरा रीली लेक यहाँको उत्कृष्ट पर्यटकीय क्षेत्र हो। कृषिमा पनि प्रचुर स्रोत साधन र सम्भावना बोकेको छ ओडा नम्बर 5 ले। यहाँका मान्छेले लगाएको खेती बाली अन्न अनि फलफूल तरकारी पनि पार्सल गर्न असुविधा छ, त्यो भए उनीहरूले हामी अलि पछाडी नै छौँ यो ठाउँको लागि। तर हामीले पकेट क्षेत्र घोषणा गरेका छौँ, गाउँ टोललाई एउटा सम्बन्धित टोललाई पकेट क्षेत्र घोषणा गरेर त्यहाँ कार्यक्रम लागू गरेका छौँ। यो वर्ष गत वर्ष पनि गरेका थियौँ, यो वर्षको लागि पनि हामीले बजेट छुट्याएका छौँ र कार्यक्रम अगाडि बढाउन। अब हामी यो नयाँ संरचनामा छौँ र हामीले धेरै 1-2 वर्ष त हामीलाई काम सिक्न लाग्यो र अबका दिनहरूमा हामी एकदम जनताका आवश्यकता अनुसार उहाँका पीरमार्काहरू के छन् तिनीहरूलाई समेटेर एकदम छिटो छरित अगाडि बढ्नेछ। लटरम्मै फलेका सुन्तलाका बोटहरू, निकै रमणीय सुन्दर वातावरण, यहाँ आउने जो कोही मानिसहरू पनि मन्त्रमुग्ध बन्ने गर्दछन्। सुन्तलाको पकेट क्षेत्र समेत रहेको यो हो ओडा नम्बर 6। यस ओडामा उत्पादन भएका सुन्तला कैलाली र कंचनपुर जाने तथा जिल्ला सदरमुकाम जोड्ने सडक खण्ड भएमा सुन्तलाको बजारीकरण गर्नमा ठूलो सहजता मिल्ने देखिन्छ। कृषिमा थुप्रै सम्भावना रहेको यो ओडा नम्बर 6 ले कृषक समूहहरूलाई प्लास्टिक टनेला वितरण गर्ने, बाख्रा पालनमा अनुदान वितरण, सिंचाइको सुविधा विस्तार आदि जस्ता कार्यक्रमहरू प्रभावकारी तवरले सञ्चालन गरिरहेको छ। यस ओडाले सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेको छ। उज्यालो गाउँपालिका अभियान अन्तर्गत यस ओडामा लघु जलविद्युत आयोजना निर्माण भइरहेको छ, जसबाट ओडाका सम्पूर्ण बस्तीमा विद्युतको पहुँच विस्तार गर्ने लक्ष्य रहेको छ ओडा नम्बर 6 को। कृषिमा पनि हामीले प्रधानमन्त्री कृषि नीति प्रधानमन्त्री कृषि खेतीको पनि भइहाल्यो। हाम्रो सन्तला पकेट क्षेत्र बनाएको छौँ, अध्यक्ष कृषि खेती हामीले उता गाभ्रो गरेका छौँ, त्यहाँ पनि राम्रै फर्स्ट आएको छ। जे हामी सबै कृषिका सरहरू हामी सबै गरेर त्यहाँ राम्रै उद्घाटन गरेका थियौँ, त्यहाँ हेर्न गयो भने धेरै राम्रो हुन्थ्यो। र कृषि क्षेत्रमा सामूहिक रूपमा कृषि समूह खोलेका समूहहरूले अब यो प्लास्टिक टनेलहरू, घरहरू भए, प्लास्टिक पोखरहरू भयो, साना सिँचाइका कुराहरू भए, त्यो पनि हामीले कृषि मार्फत वितरण भइरहेको छ। र अब एकल महिलाहरू, दलित जनजातिहरू, पिछडिएका वर्गहरूलाई पनि हामीले बाख्रा पालन पनि हामीले दिएका छौँ। कृषि विकासका विशेष कार्यक्रम लागू गरी युवा स्वरोजगारीको अवसर सृजना गराउनमा गाउँपालिकाले थुप्रै उत्कृष्ट कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विपन्न, गरिब, दलित, पिछडिएका वर्गहरूको जीवनस्तर माथि उकास्नका लागि परम्परागत सिपमूलक तालिम सञ्चालन गरी आर्थिक अवस्था माथि उकास्ने प्रयास गरेको छ गाउँपालिकाले। सामुदायिक स्वास्थ्य केन्द्रको स्थापना, बर्थिङ सेन्टर स्थापना, मेडिकल इक्विपमेन्ट खरिद, सामूहिक खेती, व्यावसायिक कृषि, सिंचाईका संरचनाहरू निर्माण, सड़क बाटोको निर्माण तथा पर्यटकीय क्षेत्रको विकास एवं प्रचार प्रसारमा समेत जोरायल गाउँपालिकाले वास्तवमै दिगो विकास कार्यमा प्रभावकारी गतिविधिहरू सञ्चालन गरिरहेको यी दृश्यहरूबाटै प्रष्ट हुन्छ। यस्ता विकासै गतिविधिहरूद्वारा जोरायलवासी जनताहरूमाझ विकास र सुशासनको अनुभूति दिलाउनमा आफू प्रतिबद्ध भई लागि परेको भनाई व्यक्त गर्नुहुन्छ गाउँपालिकाका अध्यक्ष दुर्गा दत्त ओझाज्यू। गाउँपालिकावासीले आफ्नो ठाउँमा जाने इमानदारीपूर्वक काम गरौँ, हैन आफ्नो जाने खेत गराहरू बाजु नराखौँ, त्यहाँ बोट बिरुवाहरू लगाउँ, गाई बाख्राहरू पालौँ, कुखुरा पालौँ, त्यसमा के समस्या छ हामी चाहिँ कुरा गरौँ। र हाम्रो चाहिँ कृषि विकास बैंक छौँ, उहाँसँग पनि हामीले कुरा गर्नुपर्ने छ। कमसेकम किसानहरूलाई लोनको व्यवस्था गर्नु पऱ्यो, होइन काम गर्नेलाई अलिअलि सरकारहरूले त सहयोग त गरिरहेछन्, तर ब्याङ्क मार्फत पनि जानु पऱ्यो भन्ने हो। अब गरिबीलाई न्यूनीकरण गर्नुको लागि हाम्रो चाहिँ अब यो दिगो विकास लक्ष्य 2030सम्म पुर्याउने भन्ने छ, होइन। यसमा चाहिँ गरिबी घटाउने, अन्य कुराहरू गर्ने, स्वास्थ्य कुरा छ, शिक्षा कुरा छ, अन्य कुरा छन्। अब त्यसलाई गर्नुको लागि चाहिँ हामीले चाहिँ त्यसरी प्लान बनाएर सबै गाउँका दाजुभाइ, राजनीतिक दलहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, नागरिक समाजहरूले बाहना बनाउने होइन, त्यहाँ चिया पसलमा बसेर यो अनर्गल कुरा गरेर कसैको बारेमा दुष्प्रचार यताउति त्यो काम गर्नुभन्दा बरु चाहिँ तपाईँले चाहिँ गाउँठाउँमा के कसरी काम गर्न सकिन्छ, समाज परिवर्तनलाई के चाहिँ राम्रो काम गर्न सकिन्छ भन्ने खालको एउटा क्रिएटिभ माइन्डको साथ चाहिँ सबैले गएर भातेमालो गर्दै हामी अगाडि बढ्यो भने अवश्य पनि समृद्ध नेपाल, सुखी नेपाली हुन्छ भन्ने म चाहन्छु। सुन्दर, शान्त, हराभरा अनि धार्मिक, सांस्कृतिक, मौलिक परम्परा तथा संस्कृतिले भरिपूर्ण जोरायल गाउँपालिका प्रकृतिको अनुपम वरदान नै हो। दिगो विकास कार्य मार्फत जोरायललाई एक सबल, सक्षम, आत्मनिर्भर र समृद्ध गाउँपालिका बनाउने अभियानमा यहाँका जनप्रतिनिधिहरूले निर्वाह गरिरहेको भूमिका वास्तवमै पछिल्लो समय निकै नतिजामुखी बन्दै गइरहेको देख्न सकिन्छ। समग्र विकास निर्माण अनि जनताहरूमाझ सुशासनको प्रत्याभूति दिलाउने कार्यमा आफूले तय गरेको लक्ष्य प्राप्तिमा सफलताको शिखर चुम्दै अगाडि लम्किरहोस् जोरायल गाउँपालिका डोटी।